घरको काम गर्दा गर्दै ड्युटी आउनु पनि अब लेट भइसकेको हुन्छ, त्यही कारण भिडियो बनाउने टाइमै पाउँदिनँ। अनि त्यही कारणले आज चाहिँ बनाउनु पऱ्यो भनेर सोचेको थिएँ। आज पनि कस्टमर आएकै छ, त्यही कारणले म एक्लै पनि छु, अलिक बिजी भएकै छु कि म। अनि हेलो नमस्ते, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ म एक्लै छु, जे खानु मन परेको छ सबै लिएर राखेको छु। खानाको लागि स्टार्ट गर्नु लागेको छु। हजुरहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला। सबभन्दा मेरो फेभरेट चाहिँ यही हो, लड्डु। समोसा हेर्नु कत्रो परेछ। केक हो चाहिँ सिया त नबोलिकन बातै नगरिकन कप खान्छ भन्नुहुन्छ होला। बोल्नु केही बोल्नु जस्तो लाग्छ नि त, त्यो बाहिरको आवाज आइरहेछ, त्यही कारणले चाहिँ
नबोलेको मैले सबै घरबाट बनाएर ल्याएको आफै बनाएको केक चाहिँ तर किनेको केक र लड्डु चाहिँ किनेको हो अनि जिलापी अरू चाहिँ मैले घरमै बनाएको Pero घरमा चाहिँ भिडियो बनाउने टाइमै पाउँदिनँ हो ड्युटी आउनुलाई साथी बिहानै आउनुहुन्छ म चाहिँ डेली ढिलो नै हुन्छ भिडियो बनाएर त अझै टाइम लाग्छ भनेर चाहिँ मैले पार्लरमै बनाएको भिडियो चाहिँ यस कस्टमर आएर चाहिँ मैले भिडियो चाहिँ रोक्दै बनाउनु पर्ने कुरा भयो हैन त्यही भएर कस्टमर आएको थियो त्यही भएर चाहिँ भिडियो मैले रोक्दै बनाएँ आजको लागि चाहिँ म सायद यति नै बनाउँछु हैन किनकि म खाँदै रोक्दै गर्दाखेरि चाहिँ मलाई नि एकदम खानु मन परेन के अरे आज मेरो साथी पनि छैन मेरो साथी चाहिँ सपिङ गर्न जानुभएको छ अनि एक्लै छु अनि त्यही एक्लै भएको कारणले चाहिँ कस्टमर आएको थियो अघि दुईचोटि मैले भिडियो रोकेर मैले फेरि खाएको अनि फेरि बनाएँ हैन तर पनि अब चाहिँ म खानु मन परेन अनि म एक्लै पनि छु अनि सक्दिनँ होला सायद मतलब एक्लै हुँदाखेरि अब अलिकति अप्ठ्यारै भइरहेछ मलाई हैन अनि हजुरहरूले हेरिदिनुहुन्छ भनेर नै मैले चाहिँ यति दुःख गरेर भने मैले भिडियो बनाइराखेको छु हैन घरमा टाइम पाउँदिनँ ड्युटी आउन घरको काम गर्दा गर्दै ड्युटी आउनु पनि अब लेट भइसकेको हुन्छ त्यही कारण भिडियो बनाउने टाइमै पाउँदिनँ अनि त्यही कारणले आज चाहिँ बनाउनु पर्यो भनेर सोचेको थिएँ आज पनि कस्टमर आएकै छ त्यही कारणले म एक्लै पनि छु अलिक बिजी भएकै छु कि म अनि त्यही कारण भिडियो चाहिँ मैले अहिलेसम्म 3 चोटि भिडियो रोकिसकेँ हैन त्यही कारणले चाहिँ अब चाहिँ म यतिमै एन्ड गर्नु पर्यो अनि अहिलेको लागि चाहिँ यति नै म खान पनि सकिनँ नेक्स्ट टाइम चाहिँ म फेरि पनि अरू चिजमा चाहिँ अब राम्रोसँगले खाएर नै हजुरहरूलाई भिडियो देखाउन चाहन्छु हैन अहिलेको लागि चाहिँ यति नै के कस्तो लाग्यो मेरो भिडियो हेरिदिनु होला लाइक कमेन्ट शेयर अनि सब्स्क्राइब गरिदिनुहोस् आजको लागि चाहिँ यति नै हो के गर्नु अब कस्टमर पनि हेर्नु पर्यो हैन त्यही कारणले गर्दाखेरि फेरि साथी पनि छैन एक्लै भएको कारणले अलिकति खाँदै रोक्दै गर्दा त एकदम अमान हुँदै रहेछ के अनि त्यही कारणले चाहिँ म चाहिँ खान सकिनँ हैन अनि राम्रोसँगले हेरिदिनु होला थ्यांक यू फर वाचिङ माई भिडियो ओके बाई बाई गाइस बाई बाई